इस उम्र में अपने वाले मेरा अतीत का पाना मैं भोगे जिंदगी मैं पार यात्रा जस्ता कुरा नलेखेर इंटरनेशनल वाटर लज को बारे में यस्ता गहन विषय में गहन ग्रंथ तैयार गर्नुपर्छ। यो साधारण कुरा होइन। वहाँ को स्मरण शक्ति, वहाँ को अध्ययनशीलता, वहाँ को विश्लेषण क्षमता आदि कुरा पुस्तक को उपस्थिति आफैले यी कुराहरू जनाउँछ। मैले अलिअलि लाज मान्दै अलिअलि अप्ठ्यारो मान्दै भन्नुपर्छ, यहाँ मैले किताब पढ्ने मौकै पाइनँ। त्यस कारण किताबभित्र के लेखिएको छ भन्ने बिपिनजीबाट अहिले सुन्दा थाहा भयो, मैले पढ्न भ्याइनँ। पुस्तक विमोचन गर्न आउने पढ्न नभ्याउने सुखद कुरै होइन, तर यस्तो पर्दो रहेछ। बोलाउनु भयो साथीहरूले, आउँछु भनिहालेँ, गर्दै जाँदा पढ्न भ्याइएन। त्यस कारण यसको अन्तर्यमा म चिरफार गरेर जान सक्दिनँ। मैले यसो टपिक्सहरू अलिअलि हेरेँ, सुरु हेरेँ, कन्क्लुजन हेरेँ। मैले बिपिनजीको बिचको भागहरूलाई सुनेँ। सुरु मैले हेरेँ, अन्तिम मैले हेरेँ, टपिक्स मैले हेरेँ, बाँकोको बिचको भाग उहाँबाट सुनेँ भनेपछि झन्डै झन्डै कम्प्लिटै भएको जस्तो लाग्छ। यसमा उहाँको देशभक्ति त देखिन्छ नै, देशभक्ति मात्रै होइन, मैले पनि धेरै ठाउँमा भन्ने गरेको छु, राष्ट्रवाद कोरा राष्ट्रवाद हुनु हुँदैन, सङ्कीर्ण राष्ट्रवाद हुनु हुँदैन। आफ्नो मात्रै राष्ट्रलाई फाइदा होस्, अर्कोलाई जेसुकै होस्। राष्ट्रवाद कसैको पनि, हाम्रो पनि अरूको पनि कवि शिरोमणिले लेख्नुभएको कविता होला, मै खाउँ मै लाउँ मै बाँचौँ मै हाँसौँ अरूसँग मरुण दुर्बलहरू भन्ने, त्यस्तो राष्ट्रवाद हुनु हुँदैन। राष्ट्रवाद भन्दाखेरि त्यहाँ न्याय चाहिन्छ, न्यायसहितको राष्ट्रवाद हुनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्व इन्टरनेसनल अब्लिगेसन जस्टिस एन्ड इन्टरनेसनल अब्लिगेसन सहितको राष्ट्रवाद हुनुपर्दछ। होइन भने त सानातिनाहरू त गरे कुरो, एउटाले बलियाले आफ्ना मात्रै हित हेर्ने र अरूका हित नहेर्ने हो भने त अरू पनि राष्ट्र हुन् भन्ने कुरा, अरू पनि अस्तित्वमा छन्, अरू पनि जिउँदैछन्, अरूका पनि भावना छन् भन्ने कुरा नबुझ्ने हो भने त्यो राष्ट्रवाद चाहिँ सङ्कीर्ण राष्ट्रवाद हुन्छ, त्यो अन्यायपूर्ण राष्ट्रवाद हुन्छ, त्यो अन्यायकारी राष्ट्रवाद पनि हुनसक्छ। त्यस कारण राष्ट्रवाद उहाँले प्रस्तुत गरेको, अगाडि बढाएको यस पुस्तक मार्फत जे अभिव्यक्ति गर्नुभएको छ त्यो न्यायोचित राष्ट्रवादको कुरा गर्नुभएको छ, जो नेपालको राष्ट्रवाद सम्बन्धी चिन्तन हो, भावना हो। मैले यसअघि पनि धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, राष्ट्रवादको कुरा गर्दा हामी न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रवादको कुरा गर्छौँ। त्यसलाई छोडेको, त्योभन्दा पृथक रहेको, आफ्नो मात्रै मै खाउँ मै लाउँ अरूसँग मरौँ दुर्वरहरू भन्ने राष्ट्रवाद होइन, यो नेपाली भावना हो। यो यस पुस्तकमा प्रकाश, यसमा प्रतिबिम्बित छ र यस पुस्तक मार्फत प्रस्तुत भएको छ भन्ने कुरा बिपिनजीले बताउनु भएको छ। एउटा कुरा कति भने,
पुस्तक प्रकाशन हुन्छ त्यो पुस्तकसँग सबैजना सहमत हुनुपर्छ भन्ने कुनै आवश्यकता पनि छैन सायद सम्भावना पनि हुँदैन र सबैको राय सङ्कलन गरेर सबैको सहमतिमा दस्तखत गराएर सर्वसम्मतिको दस्तावेज सूर्यनाथजीले खोजेर ल्याउनु भएको होइन उहाँको अध्ययनमा उहाँले अध्ययन गरेको अन्तर्राष्ट्रिय कानुनहरूको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको स्पिरिट अनि वाटर लज सम्बन्धी इन्टरनेसनल कानुन विभिन्न देशमा भएका प्र्याक्टिसहरू र पुराना व्यवहारलाई आजको आवश्यकतामा मिलाइएका सम्झौताहरू लगायतका चिजहरू अध्ययन गरेर र हाम्रै सन्दर्भमा पनि हाम्रै सन्दर्भमा किनभने इन्टरनेसनल वाटर कोर्सेस ल चाहिँ खास गरी ए प्रस्पेक्टिभ अन नेपाल इन्डिया कोअपरेसन यो केमा चाहिँ आधारित छ केन्द्रित छ भन्दाखेरि यो सबै कुरा चाहिँ केन्द्रित के छ भने अ प्रस्पेक्टिभ अन नेपाल इन्डिया कोअपरेसन यसमा बढी चाहिँ केन्द्रित छ यसमा मोटामोटी शीर्षकमा असहमति नआए पनि भित्र पसेपछि कतिपय यसका अध्येताहरू पाठकहरू असहमत पनि हुन सक्छन् यसमा उहाँले आफ्नो कुरा त धेरै भन्नु भएन त्यहाँ असहमति पनि हुनसक्छ उहाँको तर यहाँ उद्घाटनको यो विमोचनको सन्दर्भमा नभनेको पनि हुनसक्छ कुन मौसममा कति बेला के गर्ने कसरी कुरा गर्ने भन्ने अब बिपिनजी त कुरा गर्न नेपालमा सिपालु भनेर चिनिएकै भन्छ मृदुभाषी अप्रिय ढङ्गले होइन उहाँले यदि कसैको हात हेर्नु हो भने र त्यो हातमा चाहिँ लामो आयु परिवारका सबैको भन्दा लामो आयु रहेछ भने उहाँले यसरी भन्नुहुन्न कि कस्तो अलचिनी कस्तो अलचिनी हात परिवारका सबै सदस्य मरिसक्दाखेरि पनि बाँचिरहने यस्तो अलचिनी हात खत्तमै रहेछ त्यसरी भन्नुहुन्न उहाँले उहाँले भन्नुहुन्छ कि भने हो कति भाग्यमानी हुँदो रहेछ कति लामो आयु परिवारका सबै सदस्यभन्दा लामो आयु कति भाग्यमानी कति मिठो पनि हो बिपिनजी त्यस प्रकारको भाषा शैलीको प्रयोग गर्न प्रसिद्धै मान्छे हो भोलि कसैको पनि यसमा टिप्पणी आउन सक्छ र म चाहिँ ठान्छु टिप्पणी आओस् असहमति छन् भने पनि छलफल होस् मैले नै पनि अहिले सबै कुरामा सहमति असहमति निस्किन पनि सक्ला कुनै तर अहिले नपढ्दैखेरि सम्पूर्ण सहमति वा सम्पूर्ण असहमति भन्न सकिने अवस्था हुँदैन पढेपछि हुने कुरा हो तर मैले सूर्यनाथजीलाई लामो समयदेखि जान्दछु महाकाली एकीकृत महाकाली नदी विकास परियोजना कि के भन्ने छ त्यति बेला त्यो सम्झौता जसभित्र पञ्चेश्वर लगायत थुप्रै कुराहरू त्यसमा समेटिएको छ त्यस बेला पनि प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो जलस्रोत मन्त्री पशुपति शमशेर नै हुनुहुन्थ्यो जस्तो लाग्छ पशुपति शमशेर हुनुहुन्थ्यो सायद सचिवमा त्यति बेला वाटर रिसोर्सेस सचिव हुनुहुन्थ्यो क्या सूर्यनाथ हजुर त्यस बेला सचिव हुनुहुन्थ्यो उहाँ सचिव हुनुहुन्थ्यो त्यसमा र मैले पनि त्यसमा त्यो त्यति बेला विवाद सुरु हुँदै थियो वातावरणविदहरू पनि साह्रै चम्किया थिए अघि एउटा मजाको राम्रो मिठो कुरा उहाँले उठाउनुभयो
24 वर्ष धुमधाम वातावरण को हाल भयो, वातावरण में धेरै प्रदूषण फैलियो। 24 वर्ष पछि वातावरण सतावरण को आगो सागो निको, सबै शान्त। त्यसो भए यो पनि मौसमको कुरा हुँदो रहेछ कि, त्यसको लागि चाहिँ हामी काम गरिराखेका छौँ। र नेपाल र भारतका बिचका समस्याहरू, केही समस्याहरू छन् तिनलाई धेरै ठुला समस्या त भन्नुहुन्न, त्यो समाधान गर्नै नसकिने समस्या पनि होइन। फराकिलो मन, अलिक सहनशीलता, फराकिलो मन भयो र न्यायचित मनका साथ कुराकानीमा बस्ने हो भने समाधान गर्न नसकिने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ। त्यसै भएर समग्र समस्याको समाधान गर्न हामीले अगाडिदेखि कुरा उठाउँदै आयौँ। मैले दिल्लीमै कुरा उठाएको एउटा कलकियम थियो 1994 51 सालको यो भदौ असोजतिर एउटा गोष्ठी थियो, म पनि गएँ। त्यहाँ मैले अलिक कुरा राखेको थिएँ, त्यहाँको बुद्धिजीवीहरूको मानसिकता मैले अलिक देखाएको थिएँ, छलफल राम्रै छलफल भएको थियो। त्यसपछि पनि हामीले कुराहरू उठाउँदै आयौँ। यो 51 सालको अथवा 46 सालको परिवर्तन पछिको मध्यावधि निर्वाचन, एउटा निर्वाचन भयो त्यसपछि मध्यावधि, त्यो मध्यावधिभन्दा ठिक्क अगाडि 2 महिना जति अगाडिको कुरा होला, त्यस बेला पनि कुरो उठेको थियो। पछि जाँदाखेरि पनि फेरि हामीले कुराहरू उठायौँ, मैले कुरा उठाएँ प्रधानमन्त्रीको हैसियतमा पनि, र हाम्रो बिचमा एउटा एमिनेन्ट पर्सन्स ग्रुप बनाऊँ, त्यसलाई छानबिन गर्न दिउँ, त्यसले निष्कर्ष सहितको सुझाव सहितको प्रतिवेदन हामीलाई दियोस्, र हामी त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा फेरि बसेर छलफल गरौँ। कच्चा हिसाबले हातमा केही नभइकन छलफल गर्ने भन्दा त्यसरी छलफलमा केन्द्रित हुँदा राम्रो होला भन्ने कुरा भएपछि भारतीय प्रधानमन्त्रीजी र मैले इपिजी बनाउने भनेर बनायौँ। र त्यसमा सूर्यनाथजी इन्डियाबाट 4 नेपालबाट 4 जनाको टिम थियो, र त्यसमा सूर्यनाथ उपाध्यायजी, भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो, अरू को थियो त्यसमा निलाम्बरजी हुनुहुन्थ्यो, भेषबहादुरजी उहाँ, निलाम्बरजी उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो, 4 बनायौँ। मैले त्यस बेला अलिकति उत्साहित नै थिएँ, म अब यसले राम्रो रिपोर्ट ल्याउँछ, जे होस् यथार्थ रिपोर्ट ल्याउँछ, के कस्तो ल्यायो रिपोर्ट ल्यायो, अहिलेसम्म त्यो फेरि धेरै पछि आएर म फेरि प्रधानमन्त्री भएको छु, रिपोर्ट चाहिँ थाहा छैन, त्यही स्थितिमा छ। त्यस बेलादेखि एपिजीमा बसेर पनि उहाँले सिङ्गो ग्यामट यो नेपाल भारत सम्बन्धको समग्र पक्षमा, जसमध्ये एउटा वाटर रिसोर्सेस पनि पर्छ, अरू लङ पेन्डिङ इस्युज छन्, पुराना सन्धि सम्झौताहरू छन्, कतिवटा कुराहरू, तिनीहरूको सम्बन्धमा एउटा निष्कर्ष केही निकालेर हामीलाई बुँदा बुँदामा सिफारिस गरोस्, सल्लाह दियोस् भनेर बनाइयो, त्यसले दिएको होला या के भनेको छ त्यो समितिले। 2 लगाएर उहाँहरूले अध्ययन गर्नुभयो, विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो, तर
बुझाउने मौका उहाँहरूले पाउनु भएको छैन। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर त अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला बिचमा कुन कारणले त्यस्तो भयो। म त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आउँछु, दुईवटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छौँ। त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै। एउटा मैले अस्ति कमल थापाजीको पुस्तक विमोचन गर्ने सन्दर्भमा पनि भनेको थिएँ, त्योभन्दा अलिक अगाडि पनि भनेको थिएँ। अक्सर हामी भूराजनीति भनेर दुईवटा कुरा गरिराख्यौँ, हामी दुईवटा प्रयोजनमा, एउटा हाम्रो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भूराजनीति भन्ने शब्दको आड लिन्छौँ बढी चाहिँ, अर्को चाहिँ हाम्रो कायरपना लुतेपना, आफ्ना कुरा भन्न नसक्ने भूराजनीति भनेर बस्ने। त्यस हिसाबले पनि भूराजनीतिको उल्लेख गर्ने गरे पाइन्छ शब्दावली। मैले अस्ति पनि भनेको थिएँ कि यो भूराजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्न हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामीले हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै अ पर्सपेक्टिभ अन नेपाल इन्डिया कोअपरेसन, नेपाल इन्डिया कोअपरेसनकै बारेमा त लेखिएको छ, नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छैन, कन्फ्लिक्टको बारेमा लेखेको छैन, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश, त्यस देशका आफ्ना कल्चर छन्,